न्यूज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्यूज। नमस्ते, स्वागत छ तपाईँलाई न्यूज नेपालमा। र फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु। आज भर्खरै मन्त्री परिषदबाट भनिएको छ कि भोलि र पर्सि काठमाडौँ बाहिर जान पाइने भनेर, जुन समाचार अहिले सामाजिक सञ्जालमा धेरै ठाउँमा आइसकेको छ। अघि भर्खर हामीले पनि प्रसारण गरेको थियौँ, तर फेरि पनि कान्तिपुरलाई काठमाडौँ बाहिर जानेलाई तत्काल पठाउन सकिँदैन भनेर यातायात मन्त्रीले भनेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले काठमाडौँ बाहिर जानेलाई तत्काल पठाउन नसकिने बताएका छन्। अहिले उपत्यका बाहिर पठाउनका लागि त्यस्तो कुनै तयारी नै नभएको कान्तिपुरलाई बताए। कोभिड-19 सङ्क्रमण रोकथाम तथा समन्वय उच्चस्तरीय समितिको सचिवालयबाट भएको निर्णय सार्वजनिक भएपछि मन्त्री नेवाङ उप प्रधानमन्त्री ईश्वर पोखरेललाई भेट्न रक्षा मन्त्रालय पुगेका थिए। मन्त्री नेवाङले कान्तिपुरलाई भने, हामीसँग पर्याप्त स्रोत र साधन छैन, तत्काल उपत्यकाबाट बाहिर कसैलाई पठाउन सक्दैनौँ। यद्यपि मन्त्री नेवाङले भने काठमाडौँबाट बाहिर पठाउने विषयमा छलफल भने भइरहेको बताए। काठमाडौँ उपत्यकाबाट गाउँ फर्कन चाहनेलाई शुक्रबार र शनिबार जान दिने उच्चस्तरीय समन्वय समितिको निर्णय सार्वजनिक भए लगत्तै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विरोध जनाएका थिए। सरकार सम्बद्ध उच्च स्रोतले कान्तिपुरलाई दिएको जानकारी अनुसार काठमाडौँमा अलपत्र नागरिकलाई बाहिर जान दिने पहिले नै सहमति भए पनि अन्तर्कीय रूपमा नै मतभेद भएपछि सरकार पछि हटेको। तपाईँहरूलाई यो निर्णय कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। धन्यवाद। न्यूज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्यूज।